साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा यदि तपाईँ मलेसियाको टप ग्लोब्स कम्पनीमा एक पैसा पनि नतिरेर जान चाहनुहुन्छ भने आजको यस भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ किनभने मलेसियाको प्रख्यात ग्लोब्स कम्पनी अर्थात् टप ग्लोब्स कम्पनीले फ्री भिसा फ्री टिकट सेवा अन्तर्गत केही सङ्ख्यामा नेपाली कमदारको डिमान्ड नेपालमा पठाएको छ साथीहरू यो कम्पनी चाहिँ मलेसियाको कुन सहरमा अवस्थित रहेको छ र यस कम्पनीमा कस्ता कस्ता कामहरू हुने गर्दछ टाइमको के कस्ता सुविधा रहेको छ यस कम्पनीले डिमान्ड पठाएको मेन पावर काठमाडौँको कुन सहरमा रहेको छ यस्ता यस्ता सम्पूर्ण जानकारी म तपाईँलाई यसै भिडियोमा दिने गर्दछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला साथीहरू वर्किङ कम्पनीको डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ डिमान्ड लेटरको सम्बन्ध माथितर्फ शून्य लागत अन्तर्गत मलेसियामा वैदेशी रोजगारको अवसर रहेको छ अर्थात् आजको डिमान्ड मलेसियाबाट आउनुको साथै यो एउटा फ्री भिसा टिकट रहेको छ कम्पनीको नाम चाहिँ टप ग्लोब्स बिएसडी रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर पुरुषमा र महिलामा छ जना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ्गेट अर्थात् नेपाली करेन्सीमा छ्यालिस हजार बिस रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर छब्बिस जिरो छ पन्ध्र रहेको छ र यो एउटा पूर्ण विज्ञापन गरिएको डिमान्ड हो अर्थात् यो डिमान्ड नेपालमा पहिला नै आइसकेका थिए र यस कम्पनीलाई पुनः नेपाली कामदारको आवश्यकता पर्ने भएकोले यस कम्पनीले पुनः विज्ञापन गरिएको छ तपाईँ यस कम्पनीमा गएपछि तपाईँको खानामा लाग्ने सम्पूर्ण खर्च तपाईँलाई आफै तिर्नु पर्नेछ र बस्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ चा। एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ साथीहरू यस कम्पनीले आफ्नो सम्पूर्ण वर्करहरूको लागि अभर टाइमको सुविधा आफ्नो नियम अनुसार राखिएको छ प्रतिदिन तपाईँलाई यस कम्पनीमा आठ घन्टा काम गर्नु पर्नेछ हप्तामा तपाईँलाई छ दिन काम गर्नु पर्नेछ वार्षिक विधा कम्पनीले आफ्नो नियम अनुसार राखिएको छ यस कम्पनीको डिमान्ड भिसा फ्री टिकट हुने भएकोले तपाईँ यस कम्पनीको इन्टरभ्यू दिन जाँदा तपाईँलाई सबभन्दा पहिला यस कम्पनीको प्री इन्टरभ्यू दिनुपर्छ र प्रि इन्टरभ्यूमा पास भएपछि तपाईँलाई यस कम्पनीको फाइनल इन्टरभ्यू दिनुपर्छ र प्रि इन्टरभ्यू चाहिँ अहिले नै मेन पावर कार्यालय काठमाडौँमा धमाधम भइरहेको छ फाइनल इन्टरभ्यू चाहिँ दुई हजार उनासी साल माघ एक्काइस गते अर्थात् चार फरवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ साथीहरू यस कम्पनीको इन्टरभ्यू चाहिँ कोभिड नाइन्टिनको सुरक्षा प्रक्रिया र सामाजिक दूरी अनुसार आयोजना गर्नेछ यसको अर्थ तपाईँ यस कम्पनीको इन्टरभ्यू दिन जाँदा तपाईँहरूसँग भएको कोभिड नाइन्टिनको कार्ड पनि लिएर जानुपर्छ यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम चाहिँ इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट प्राइभेट लिमिटेड रहेको छ र रहे यस मेन पावर कार्यालय ललितपुरको ग्वारखो सातमा अवस्थित रहेको छ यस मेन पावरको मोबाइल नम्बर चाहिँ नाइन रहेको छ र अहिले मैले दिएको मेन पावरको मोबाइल नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको फाइनल इन्टरभ्यू सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ मेन पावरको अझै कन्ट्याक्ट नम्बर तपाईँको स्क्रिनको डिमान्ड लेटरको सम्भन्दा तल रहेको छ साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्ज्नुहोला धन्यवाद